यो भिडियो चाहिँ मेरो मम्मी र बाबाको 40th वेडिङ एनिभर्सरीलाई लिएर बनाएको छु। अस्ति बनाएको भिडियो बिजी भएर मैले एडिट गर्नै पाएको थिइनँ। अस्ति फागुन 22 गते चाहिँ मेरो मम्मी र बाबाको 40th वेडिङ एनिभर्सरी थियो र त्यसको प्रिपरेसनमा हामी लाग्यौँ। मैले चाहिँ खानामा बनाएँ यो मटर पनिर, त्यसपछि खसीको मासु, अनि यता मेरो बहिनीले बनाउँदैछ टमाटरको अचार, यता मम्मीले चाहिँ ससेजहरू काट्दै हुनुहुन्छ स्न्याक्सको लागि। त्यसपछि अब डेकोरेसन गर्ने भनेर चाहिँ म, मेरो बहिनी अनि मेरो मम्मी चाहिँ लागि पऱ्यौँ। सुरुमा चाहिँ भाटबटनी गएर सामानहरू ल्यायौँ डेकोरेसनको लागि। त्यसपछि अब त्यसलाई सजाउनतिर थाल्यौँ। यहाँ मेरो बहिनी र म चाहिँ मिलेर हाम्रो लिभिङ रुमलाई चाहिँ सजाउँदैछौँ। हामीले घरमै सानो पार्टी चाहिँ थ्रो गरेको थियौँ। गर्दाखेरि त कति गाह्रो हुने होइन, तर अहिले हेर्दाखेरि चाहिँ कस्तो रमाइलो हुने क्या। त्यो बेलामा त अब त्यो थाकेको ओरेको सबै छ के अरे, तर पनि अहिले भिडियो हेर्दाखेरि चाहिँ रमाइलो लाग्ने के। मेमोरी भन्ने चिज यसरी नै त क्रिएट गरिन्छ होइन। फाइनली डेकोरेसन पनि सकियो। यस्तो देखिरहेको थियो है त हामीले गरेको डेकोरेसन चाहिँ। यहाँ चाहिँ मम्मी रेडी भएर यहाँ चिकन रोस्ट गर्दै हुनुहुन्छ। मेरो बाबाले चाहिँ यहाँ सालेचरको लागि रेडी पार्दै हुनुहुन्छ। अनि यो चाहिँ रह्यो एनिभर्सरी केक। उहाँहरू चाहिँ हाम्रो गेस्टहरू, जोय साहब, बहिनी, बाबा, मेरो बहिनी, मम्मी सपरिवार मिलेर गर्दाखेरि रमाइलो हुने। मेरो सानो मामा उहाँ चाहिँ यो चाहिँ मेरो मम्मीको चोइस हो क्या। मम्मीलाई चाहिँ यसरी यो फेक स्नो चाहियो भनेर। अब चाहिँ गिफ्ट गिभिङ एन्ड रिसिभिङको काम भइरहेको छ। यहाँ चाहिँ मेरो बहिनी बिनिसा अनि सुमीले चाहिँ मम्मी बाबालाई चाहिँ एनिभर्सरीको गिफ्टहरू दियो। यो चाहिँ मम्मी बाबा मुक्तिनाथ जाँदाखेरिको फोटो रहेछ, कति मजाले फ्रेम गरेर दिएको कि, कस्तो राम्रो। त्यसपछि यो चाहिँ हाम्रो बिन्सा बहिनीले दिएको गिफ्ट, कति राम्रो राधाकृष्णको मूर्ति। एकदम राम्रो। त्यसपछि अर्को गिफ्ट पनि पाउनु भयो यहाँ एनिभर्सरी कपालले, स्मार्ट वाच। बधाई छ, बधाई छ यति राम्रो राम्रो गिफ्ट पाउनु भएकोमा। गिफ्ट पछि चाहिँ हामीले केक कटिङ प्रोग्राम गऱ्यौँ। यहाँ चाहिँ मम्मी बाबाले केक कट गर्दै हुनुहुन्छ एनिभर्सरीको। ह्याप्पी एनिभर्सरी बोथ अफ यू। त्यसपछि चाहिँ हामीले स्न्याक्सबाट सुरु गऱ्यौँ। चाहिँ बाबाहरूको टोली हुनुभयो, यता मम्मीहरूको टोली हुनुभयो। सबै मिलेर चाहिँ यहाँ सुरुमा चाहिँ स्न्याक्स खायौँ। अब चाहिँ कपाल डान्स रमाइलो। बुढाबुढीको भाइब मिलेपछि त होइन, सानो सानो ओकेजन पनि मतलब धेरै ठुलो पार्टी थ्रो गर्नै नपर्ने के होइन। लजाएर मम्मी त ओहो। मेरो बाबा र मम्मी चाहिँ दुईटैलाई एकदम रमाइलो गर्नुपर्छ कि। अब
अब यहाँ चाहिँ हाम्रो ग्रुप डान्स सुरु भयो। मम्मी र बाबालाई 40औं वैवाहिक वार्षिकोत्सवको धेरै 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 शुभकामना। यसरी नै हाँसी खुसी रहनुहोला, सधैँ मिलेर रहनुहोला र हाम्रो लागि चाहिँ इन्स्पिरेसनको काम गर्नुहोला। Lots of love.